नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आलुको दालको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ अब सुरुमा त आलु नै चाहिहाल्यो। आलु लिएको छु, प्याज, टमाटर, धनियाँ, हरियो हरियो प्याज काटेर लिएको छु। अब मैले पकाउनको लागि मैले कराई बसाइसकेको छु। कराईमा तोरीको तेल लाउँदैछु 3 चम्चा जति। अब तेल तातिनु लागिसक्यो। तेल तातेपछि मैले यो चाहिँ 5 फुरन पड्काएको हो, 1 चम्चा। अब 5 फुरन पड्काइसकेपछि तेजपत्ता 2टा लाउँदैछु। त्यस पछाडि चाहिँ मसिनो गरेर काटेको प्याज एउटा, अब प्याजलाई एकछिन फ्राई गर्नुपर्छ। अब अदुवा लसुनको पेस्ट लाउँदैछु म 2 चम्चा। जिरा धनियाँको धुलो 2 चम्चा। बेसार आधी चम्चा। अब यसलाई पनि तेलमा मजाले फ्राई गर्नुपर्छ मसलालाई। अब फ्राई भइसक्नु लाग्यो। अब टमाटर काटेको 4वटा लगाएको छु। नुन चाहिँ स्वाद अनुसार लाउनु होला। अब टमाटरलाई पनि पकाउनु पर्छ मसलासँगै। अब कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरू कति पिरो खानुहुन्छ सुकेको पनि लाउनु सक्नुहुन्छ, हरियो पनि काटेर लाउनु सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर मैले पिरो बढी लगाएको छैन। अब मजाले भुट्नुपर्छ, मजाले टमाटर पाक्न दिनुपर्छ। हरियो प्याज काटेको प्याज लगाउँदैछु म। सुरुमा चाहिँ थोरै नै लगाइरहेको छु। अब छोपेर पकाउनुपर्छ टमाटरलाई मजाले। यो आलुको दालमा चाहिँ हरियो प्याजले पनि निकै स्वाद दिन्छ। अब मसला सबै तेल छोडिसक्यो। अब म चाहिँ अघि उसिनेर तासेर राखेको आलु लगाउँदैछु। यो चाहिँ काट्नुभन्दा यसरी हातले कुच्याएर राख्यो भने चाहिँ ग्रेभी मजाको हुन्छ लतबत। मैले आलु चाहिँ अब 6-7वटा लिएको थिएँ, मैले सबै कुच्याइसकेँ। काटेको भन्दा चाहिँ यसरी चाहिँ दालको लागि अत्यन्त राम्रो हुन्छ। अब फ्राई गर्नुपर्छ एकैछिन। अब एकछिन छोपेर म फ्राई गर्छु, पाक्न दिन्छु। मरमसला मजाले पाक्छ यसरी चाहिँ। अब चाहिँ मैले पानी लगाउँदैछु। यो चाहिँ मैले तातो पानी नै लगाउँदैछु, थर्मसबाट तातो पानी लगाएको। अब हजुर चिसो पनि लाउन सक्नुहुन्छ। अब बाक्लो पातुलो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसारले लगाउनु होला। तातो लाउँदा चाहिँ छिट्टो उम्लिन्छ, त्यस कारणले मैले तातै लगाएको। अब अहिले जाडै छ। अब अघि काटेको प्याज आधी लगाएँ, अहिले फेरि आधी लगाउँदैछु। आलुको दालमा चाहिँ यस्तो हरियो प्याजको पत्ता निकै मिठो हुन्छ। आलुको दाल हेर्नुहोस् त, सजिलो पनि छ, छिट्टो पनि छ। कालो दाल खाँदा खाँदा दिक्क लाग्यो भने यसरी आलुको दाल बनाएर खानु होला। कहिलेकाहीँ केटाकेटीहरूले नि मजाले खानुहुन्छ। यसरी बनाउँदाखेरि छिट्टो पनि बन्छ। मैले हरियो धनियाँ पत्ता सर्भ गर्दै छर्किसकेँ। अब मजाले चलाउनु पर्छ फेरि। यसरी बनाउँदा चाहिँ साह्रै राम्रो हुन्छ। यो चाहिँ हामीले खाना, रोटी, पुरी, चिउरा जेसँग खाँदा पनि हुन्छ।
म हजुरहरूलाई पाकिसक्यो। अब हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु आलुको दाल। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।